दर्शकबिन तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। पोखरा महानगरपालिकाले हिजोदेखि पोखरा फिर्के पुल अतिक्रमण गरेर बनाइएका खोला घर भत्काउने काम जारी गरेको छ। आज दोस्रो दिन आज थप एक स्क्याभेटर थपेर 7वटा स्क्याभेटरले फिर्के खोलाको सिरानदेखि आज काम तीव्रता दिएको छ। यहाँले देख्न सक्नुहुन्छ फिर्के खोलाको नेरा घेरामा छेउछाउमा बस्ने सुकुम्बासी छँदै थिए, तर यहाँ त फिर्के माथि नै फिर्केला नै बन्दै गरेर ठुला ठुला भवनहरू 3-4 तले भवनहरू निर्माण गरी वर्षसम्म यसबाट भाडा उठाउने र खाने काम बढेको थियो। पोखरा महानगरले अत्यन्तै उल्लेखनीय काम गरेको छ। हामी यो महानगरलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँले देख्न सक्नुहुन्छ निरन्तर भत्काउने काम जारी छ। यो पोखरा 0 किमी स्थित यो मुख्य सडकको छेउमा बनेको संरचना भत्काउने काम तीव्र रूपमा अगाडि बढिरहेको छ। यहाँले देख्न सक्नुहुन्छ महानगरले अब कुनै पनि खोलाको छेउमा परेका घरहरू छोड्ने अवस्थामा छैन। यो सुरुवाती काम राम्रो छ। आज 2 दिनदेखि यो काम बढिरहेको छ। यहाँले देख्नु होला यो भिडियो हेर्नु एकचोटि।